अरे सीधा सीधा भाषा में भन्नु पर्दा मैले यो बीचमा सबै कुराहरु बुझे र यसमा कतै पनि कुनै मलाइजा नगरिकन स्पष्ट रूपमा भन्न चाहन्छु अपिल त्रिपाठी ज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। उहाँले एउटा निडर र साहसिक पत्रकारको परिचय दिनुभयो। उहाँले रवि लामिछानेको सेलिब्रिटी स्टारडम वा पोलिटिकल करियरलाई ध्यानमा राखेर बायसनेस हुने गरी प्रेजिडियस हुने गरी सामग्री प्रकाशन प्रसारण गर्नुभयो होइन, दुधको दुध पानीको पानी छुट्याउनु भएको छ। त्यस आधारमा हेर्दा पनि ग्यालेक्सी 4K टेलिभिजनको लगानीको विषय अहिले सबभन्दा बढी विवाद र सबभन्दा बढी एउटा रनामा जोडिएको छ। अनि सोलोटोलो उठाएर हुन्छ ल अहिले सूर्य दर्शनको विषयमा उठाएको थाहा छ तपाईँलाई, सूर्य दर्शनका पीडितहरू भनेर उहाँले उठाउनु भएको छ अथवा उहाँले सुप्रिम सहकारीको विषय उठाउनु भएको छैन। उहाँ यो विषयमा मौनता साध्ने रहस्यमय तरिकाले जाने र अर्को कुरो मैले तपाईँलाई भन्छु कि उहाँ म्यानेजिङ डिरेक्टर हुँदा गरिएको करोडौँ कारोबारको जिम्मेवार उहाँ हो, यसमा त्यो हात धुन पाइँदैन। कानुनमा पानीमाथिको उभानु बन्ने छुट छैन कसैलाई पनि, किनभने उहाँले पनि यो कुरा स्वीकार्नु भएको छ कि यदि म दोषी ठहरियो भने म सजाय भोगौँला भन्नुभएको छ। अनि रविले बोल्नु पर्दैन, उहाँ त्यससँग जोडिएको छ। अहिले रविजीको विषयमा मलेसियामा पुगेर भेटेर आएको, फलान ठाउँमा भेटेको, रविजीकै संरक्षणमा भएको भन्ने कुरा आएको छ नि त। कतिपयले त के भनिरहेका छन् भने यो चलाख बाहुनले सोझो राईको छोरोलाई फसाइदियो भन्ने यहाँ जातीय कुरा आइसक्यो। तपाईँ एउटा कुरा के छ भने भोलि जीवी राईको ज्यान तलमाथि भयो भने के गर्ने भन्ने कुरा पनि आएको छ। र रवि लामिछानेलाई खालि फसाइयो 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 भनेको छ। नेपालको कानुनमा रवि लामिछानेले जति सहुलियत र छुट सायद अर्को मान्छेले पाएको छैन। आत्महत्या दुरुत्साहनमा शालिग्राम पुडा सैनिकको जुन भिडियो छ आजसम्म विश्व इतिहासमै, नेपालको मात्रै इतिहास होइन, नट ओन्ली नेपालीज हिस्ट्री, तपाईँको विश्व इतिहासमै सबभन्दा दरिलो प्रमाण हुँदा पनि उहाँ कानुनी रूपमा कुनै जन्जालमा पर्नु भएन, उहाँलाई सजाय भएन, उहाँ उन्मुक्त हुनुभयो। एउटा कुरो ए भाइ नयाँ आयो भन्दैमा तपाईँको एउटा कुरो के छ भने नि, नयाँ भन्दैमा सबै राम्रो हुँदैन, पुरानो भन्दैमा सबै खराब हुँदैन। नयाँ अब मैले देखेको हामी परम्परागत रूपमा स्थापित पार्टीहरू नेकपा एमाले नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूलाई अलिकति सबक पनि सिकाउँदै नयाँपन पनि दिँदै जनता र देशको निम्ति केही काम गर्नुको लागि एउटा नयाँ शक्ति यदि जबरजस्त उदय हुन्छ भने रविजीको भनेको त पुरानै पार्टी हो, त्यो सिद्धान्त विचार नीति सबै नवउदारवादी हो। त्यस कारणले गर्दाखेरि त्यो नयाँ बोतलको पुरानै रक्सी हो। होइन एउटा कुरो के छ भने रवि लामिछाने अति महत्त्वाकाङ्क्षी व्यक्तित्व हो, यो लुकेको छिपेको कुरा होइन। अब उहाँको हुन त काभ्रेमा मेरो त आमाको माओली खलक हो, मेरो माओली खलकमा एउटा चर्चा छ कि रविको बुवा पनि उपप्रधानपञ्च, रविजी पनि उप प्रधानमन्त्री। रविको बुवालाई धेरैले के सुझाव दिएका थिए अरे भने तपाईँ उप प्रधानपञ्च नउठ्नु, बरु 5 वर्ष धरेता गरेर प्रधानपञ्चै हुनु भनेको हतारिनु भएछ। अब रविजीको पनि उप अगाडि आइसकेपछि नेपालमा उपहरू हतपत प्रधानमन्त्री भएका छैनन्, भएकै छैनन्। अब हेर्नुहोस् अहिले जनताहरू वास्तवमा सडकमा आएर आन्दोलन गर्न तयार भएनन्। एकजनाले भन्थ्यो कि यो हुन त कुख्यात कुरो हो, राम्रो कुरो त होइन, यो पोर्नोग्राफीले एउटा कुरा घटायो भने के भनेको बलात्कार घटायो भने मलाई अचम्म लाग्यो। कसरी भने मान्छे बाथरुममै स्खलित हुन थाले, पोर्नोग्राफीको कमाल हो नि त, अब उनीहरू बाहिर जानै परेन, प्रेस्टिट्युसन गर्नै परेन भने। अब अहिले मान्छेको आन्दोलनको मुड, आन्दोलनको भावनालाई सोसियल मिडियाले स्खलित गराइदियो होइन। अब सामाजिक सञ्जाल कुनै समय 50 होइन 60% भेलु बाजेले नि ओगटेका थिए, तपाईँलाई थाहा छ होइन। दुर्गा प्रसाईजी चर्चा परिचर्चा गर्न लायक पात्र होइन, उहाँलाई रमाइलो पात्रको रूपमा लिनुपर्छ। अब उहाँका होइन, मैले पनि हेर्नुहोस् राजाभन्दा चर्का राजावादीहरूसँग पनि कुराकानी गरेका छु, राजाका खास 8 पहरिया टाइपका उनका नातेदार र नजिकका मान्छेसँग बहस गरेका छु। यद्यपि मेरो वैचारिक मान्यता उहाँहरूलाई थाहा छ, म लोकतान्त्रिक समाजवादप्रति प्रतिबद्ध छु भन्ने कुरो पनि उहाँहरूले बुझ्नु भएको छ। उहाँहरूसँग कुरा गर्दा एउटै निष्कर्ष के निकाल्नुहुन्छ भने लिङ्गदेन पनि गतिलो होइन, दुर्गा त झन् विश्वास गर्न लायकै मान्छे रहेनन् भन्छन्। दर्शकबिन स्वागत छ आजको विशेष कुराकानीमा। हामीसँग नेकपा एमालेका युवा नेता पुण्य गौतम हाम्रो साथ हुनुहुन्छ। सर सबै मिडियाको स्वागत छ यहाँलाई। एकदमै धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? ठिक छु। धेरै भयो हामी भेट्नु। हो नि, हाम्रो भेट्नु धेरै भयो, धेरै कुराहरू पनि आयो। अहिले सबैभन्दा धेरै जनताको चासोको विषय भनेको ग्यालेक्सी 4K, रवि लामिछाने। अब
करोडौँ रुपियाँ चाहिँ जनताको पैसा आइनामीमा भयो भन्ने कुरा पनि भएको छ। र त्यस कारण अब जो अभियुक्त छन् जुन चाहिँ अहिले कता छन् भन्ने कुरा पनि टुङ्गो लागेको छैन। खास कुरो चाहिँ के रहेछ विषयमा तपाईँले के बुझ्नुभयो? अहिले सिधा सिधा भाषामा भन्नुपर्दा मैले यो बिचमा सबै कुराहरू बुझेँ र यसमा कतै पनि कुनै मलाइजा नगरिकन स्पष्ट रूपमा म भन्न चाहन्छु, अपिल त्रिपाठीज्यूलाई म आभार व्यक्त गर्न चाहन्छु। उहाँले एउटा निडर र साहसिक पत्रकारको परिचय दिनुभयो। उहाँले रवि लामिछानेको सेलिब्रिटी स्टारडम वा पोलिटिकल करियरलाई ध्यानमा राखेर बायसनेस हुने गरी प्रेजिडियस हुने गरी सामग्री प्रकाशन प्रसारण गर्नु भएन, दुधको दुध पानीको पानी छुट्टिनु भएको छ। त्यस आधारमा हेर्दा पनि ग्यालेक्सी 4K टेलिभिजनको लगानीको विषय अहिले सबभन्दा बढी विवाद र सबभन्दा बढी एउटा रनामा जोडिएको छ। जस्तो यो कसरी आयो भने मान्छेहरूले सजिलै रविजीका भक्त फ्यानहरूलाई एउटा सजिलो के हो भने रविजीले 12 भाइको रूपमा चित्रित गरिदिनु भयो, 12 भाइको पनि जेठो भाइ कान्तिपुर हो भनिदिनु भयो। अब त्यो जेठो भाइले जे लेखे पनि त्यो झुटो हुन्छ भन्ने एउटा मिथक बनाए। कुरो त त्यस्तो होइन नि त। कुरा के हो भने झुटो कुरा झुटै हुन्छ, साँचो कुरा साँच्चै हुन्छ। जस्तो हिजो कान्तिपुरले पुरा प्रमाणसहित ल्याइदियो 57 करोड रुपियाँ सूर्य दर्शन सुप्रिम लगायतका सहकारी 4 सहकारीबाट कागजै गरेर 57 करोड रुपियाँ गैर कानुनी ढङ्गले जनताको रगत आँसु पसिनाबाट सञ्चित भएको पैसा ग्यालेक्सी 4K टेलिभिजनमा लगानी गरियो। जबकि तपाईँलाई थाहा छ पुलिस अथवा मिडिया अथवा वकिललाई सहकारीले लगानी गर्दैन, यो कुरा ओपन सेक्रेट हो। यो कुरा रविजीलाई भलिभाति थाहा थियो। अब त्यो मुद्दा कुन प्रकृतिको हो पहिला त्यो हेर्नु पऱ्यो। त्यो मुद्दाको म्याक्सिमम् सजाय भनेको 182 रुपियाँ सजाय हो। उहाँले यो भनेर मुद्दा लगाउनु पर्थ्यो कि जस्तो उहाँको चरित्र स्ट्रङ थियो भने म माथि मलाई ठग भन्यो कान्तिपुरले, मैले ठगी गरेको भन्यो, त्यस कारण मलाई ठग प्रमाणित गरियोस्, होइन भने कान्तिपुरलाई कडाभन्दा कडा सजाय होस् भन्नु पर्थ्यो। ए मित्र, तपाईँलाई एउटा कुरो भन्छु, उहाँको नाउँमा पुलिसको कब्जाको 1,12,00,000 रुपियाँको कागज त सार्वजनिक भयो, त्यसमा सबै ल्याप्चे छापसहित सबै छ, होइन पेस्की फर्सेट गरिएको भनियो, तर त्यो पैसा कहाँ गयो भन्ने अहिलेसम्म जानकारी छैन। पोखरा उपमहानगर महानगरपालिकाले त्यसको विषयमा अनुसन्धान गरिरहेको छ र सहकारी विभागको मान्छेहरू नै गएर विज्ञ विशेषज्ञ गएर 188 पानाको प्रतिवेदन पनि 4 महिना लगाएर प्रस्तुत भइसकेको छ र त्यहाँ अस्ति अपिलजीले पनि त्यो प्रमाणसहित ल्याउनुभयो र आधिकारिक व्यक्तित्वले भनेका छन् कि रवि रामिछानेको नाउँमा अब हुन त कान्तिपुरले प्रमाण ल्याइदियो। उहाँले सुरुमा के भन्नुभएको थियो भने ल म कहाँ सहकारीको सदस्य हुँ, मलाई प्रमाणित गरिदिनु पऱ्यो, कान्तिपुरले देखाइदिनु पऱ्यो भन्नुभयो। अनि कान्तिपुरले देखाइदियो तपाईँ सहकारीको सदस्य हो, तपाईँ सहकारीको मेम्बर हुनाले तपाईँ गोर्खा मिडिया प्रालीलाई लगानी गराउने पहलकर्तामध्ये एक हो। होइन त्यो प्रमाण होइन, त्यो प्रमाण होइन। जब एकदमै होइन, कसरी प्रमाण हो त्यो त म तपाईँलाई भन्दैछु, विज्ञ विशेषज्ञले सबै कुरा ल्याएका छन्। म रविजीप्रति ढल्किएको पनि छैन, कान्तिपुरप्रति कोल्टिएको पनि छैन, म कसैको विरोधी पनि होइन, कसैको सपोर्टर पनि होइन, तर तथ्य भनेको तथ्य हो। तपाईँले जस्तो एकछिनको लागि 2077-80 सालसम्म कुनै संस्थामा हुनुहुन्थ्यो, त्यो बिचमा तपाईँ त्यो संस्थाको जिम्मेवार व्यक्ति हुँदा नै ठगी धन्दा भयो अथवा व्यक्ति हत्या भयो भने त्यसको जिम्मेवार म होइन, किनभने मैले 80 सालको भदौमा राजीनामा दिएँ भनेर पार पाइन्छ। त्यो बिचमा भएको कारोबारको जिम्मेवारी म्यानेजिङ डिरेक्टरले लिनुपर्छ कि पर्दैन? रविजी त्यो बेलामा म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो गोर्खा मिडिया प्रालीको र ग्यालेक्सी 4K लगानी ल्याएको त्यही कम्पनीले हो, जबकि गैर कानुनी काम। अब एउटा कुरा त के भने त्यसो भए अब पल शाहले एकछिनको लागि उनी नाबालिका थिएनन् भन्ने मलाई थाहै थिएन भने त भनेनन् नि त, इमान्दारी त भने त्यो हो। त्यस कारणले गर्दाखेरि जानेर वा नजानेर गरेका अपराधमा सजायको भागीदार हुनुपर्छ भन्ने प्राकृतिक न्यायको सिद्धान्त छ। फेरि उहाँले नजानेर गरेको भन्ने कुरोको पनि प्रमाण छैन, किनभने उहाँ जतिको बुझ्ने मान्छे अहिले एउटा नक्कली भिडियो पनि यहाँ भाइरल गराएका छन्, हेलो हेलो तपाईँ कहिले आउने, जनताको पैसा ठगेर विदेश बस्ने हो भनेर उहाँले जो भन्नुभएको छ नि,
हो त्यो भनाई चाहिँ जीवी राईलाई भनेको होइन के तर यहाँ कस्तो सब फट्याइ गरिएको छ भने उहाँले जीवी राईलाई राखराख्ती पारिएको भनेर भनेका छन् म रवि लामिछानेजीलाई भन्न चाहन्छु तपाईँ यदि दुधले धोएको हुनुहुन्छ भने तपाईँले यो तिनवटा सहकारीबाट 57 करोड ठगीमा परेका प्रत्येक पब्लिकको बिचमा सामना गर्नुहोस् गएर र त्यहाँ गएर के भन्नुहोस् भने जीवी राईलाई घिसारेर ल्याउने कुरो पो म छु म तपाईँहरूको साथमा छु किन भन्नुहुन्न उहाँले सहकारी पीडितको बारेमा किन बोल्नुहुन्न उहाँ त्यो विषयमा किन वक्तव्यबाजी गर्नुहुन्न जबकि उहाँले जीवी राई अनि सोलोटोलो उठाएर हुन्छ ल अहिले सूर्यदर्शनको विषयमा उठाएको थाहा छ तपाईँलाई सूर्यदर्शनका पीडितहरू भनेर उहाँले उठाउनु भएको छ अथवा उहाँले सुप्रिम सहकारीको विषय उठाउनु भएको छ छैन उहाँ यो विषयमा मौनता साध्ने रहस्यमय तरिकाले जाने र अर्को कुरो मैले तपाईँलाई भन्छु कि उहाँ म्यानेजिङ डिरेक्टर हुँदा गरिएको करोडौँ कारोबारको जिम्मेवार उहाँ हो यसमा त्यो हात धुन पाइँदैन कानुनमा पानीमाथिको ओभानो बन्ने छुट छैन कसैलाई पनि किनभने उहाँले पनि यो कुरा स्वीकार्नु भएको छ कि यदि म दोषी ठहरियो भने म सजाय भोगौँला भन्नुभएको छ ए मित्र सुन्नु ग्लोबल आइएमईबाट एउटा स्लिप आयो 1 करोड रुपियाँ बुझेको अनि त्यहाँभन्दा तपाईँलाई के प्रमाण चाहियो ग्लोबल आइएमईले अहिलेभित्र के दाबी गरिरहेको छ भने अदालतमा यदि मुद्दा पर्छ भने रवि लामी छानेले त्यहाँ त सिसिटिभी पनि हुन्छ करोड रुपियाँ बुझेको उसले सिसिटिभी फुटेज ल्याइदिँदैछ तपाईँ के भन्नुहुन्छ त्यहाँभन्दा के प्रमाण ल्याउने उहाँको झुटको पुलिन्दा हेर्नु त सुरुमा के भन्नुभयो मलाई सहकारीको विषयमा थाहै छैन मसँग सम्बन्धै छैन भन्नुभयो सम्बन्ध भएको कान्तिपुरले प्रमाणित गरिदिउँ अनि त्यसपछि कर्जै लिएको छैन 1 रुपियाँ मैले कहीँबाट लिएको छ भने देखाइदिनुहोस् भन्नुभयो अनि 1 रुपियाँ होइन 1 करोडभन्दा बढी पैसा लिएको प्रमाण देखाइदियो त्यहाँभन्दा के देखाउने अनि उहाँको झुटमाथि झुट झुटमाथि झुट सबै कुरो पत्याएर हिँड्नु पर्ने होइन डिपोजिट होइन त्यहाँबाट पुलिसको कर्जा कसले लियो तपाईँले यस्ता कुरा गरेर हुन्छ तपाईँ रविको प्रवक्ता हो र रविजीको प्रवक्ता हो र तपाईँले निष्पक्ष पत्रकारिता गर्नुहोस् त अनुसन्धान गर्नुहोस् त तपाईँहरू रविजीको लोकप्रियताबाट डराएको होला त्यो लोकप्रियता दिन दुगुना रात चौगुनाको दरले घटिसक्यो अर्को कुरो म तपाईँलाई भन्छु रवि लामिछानेले सुप्रिम सहकारी र सूर्यदर्शनमा भएको ठगीको विषयमा किन बोल्दैनन् रवि लामिछानेले अहिलेसम्म जीवी राईलाई किन पक्राउ नगरेको जीवी राई जसले मेरो नाम कलङ्कित पारेको छन् भनेर किन भनेनन् यदि उनी निर्दोष थिए भने त्यो भन्न सक्थे अनि रविले बोल्नु पर्दैन उहाँ त्यससँग जोडिएको छ अहिले रविजीको विषयमा मलेसियामा पुगेर भेटेर आएको फलान ठाउँमा भेटेको रविजीकै संरक्षणमा भएको भन्ने कुरा आएको छ नि त कतिपयले त के भनिरहेका छन् भने यो चलाख बाहुनले सोझो राईको छोरोलाई फसाइदियो भन्ने यहाँ जातीय कुरा आइसक्यो तपाईँ एउटा कुरा के छ भने भोलि जीवी राईको ज्यान तलमाथि भयो भने के गर्ने भन्ने कुरा पनि आएको छ र रवि लामिछानेलाई खालि फसाइयो भनेको छ नेपालको कानुनमा रवि लामिछानेले जति सहुलियत र छुट सायद अर्को मान्छेले पाएको छैन आत्महत्या दुरुत्साहनमा शालिग्राम पुडा सैनिकको जुन भिडियो छ आजसम्म विश्व इतिहासमै नेपालको मात्रै इतिहास होइन नट ओन्ली नेप्लिज हिस्ट्री तपाईँको विश्व इतिहासमै सबभन्दा दरिलो प्रमाण हुँदा पनि उहाँ कानुनी रूपमा कुनै जन्जालमा पर्नु भएन उहाँलाई सजाय भएन उहाँ उन्मुक्त हुनुभयो एउटा कुरो दोस्रो आजसम्म मूल्याङ्कन होइन भाइ एउटा कुरा के भने तपाईँलाई पनि पाप नलाओस् शालिग्राम ठट्टा गरेर भाँडाकुटी खेलेर सुटिङ गरेर बनाएको भिडियो होइन त्यो मृतकले भिडियोमा आफू मर्नुको मुख्य कारणै रवि लामिछाने भनिसकेपछि उहाँलाई छुट दिन मिल्छ भने कस्तो कुरा गर्नुहुन्छ आत्महत्या दुरुत्साहन भने के मृतकले लेखेको एउटा नोटको आधारमा त्यो मान्छे फस्छ त्यहाँ त भिडियो जारी भएको छ त्यो सुटिङ हो कलाकारिता होइन नि त एउटा कुरा यो हेर्नुहोस् दोस्रो कुरो जिल्ला सरकारी वकिलको कार्यालयले जसरी पल शाहको हकमा च्यालेन्ज गर्यो नि आफूले हारेको मुद्दा यो त सरकारले हारेको थियो त्यो त फौजदारी केस थियो आफूले हारेको मुद्दा एक त माथिको अदालतमा च्यालेन्ज गर्छ म यहाँ नाम भन्दिनँ मिडियामा बेला बेलामा आउने वकिल साहबले एकचोटि सोध्नु भएछ चितवनमा जिल्ला अदालतको रजिस्ट्रारलाई अथवा एटर्नी जेनरल कार्यालय तपाईँहरूले किन एक त माथिको अदालतमा पुनरावेदन गर्नु भएन हाइकोर्टमा भनेको यो कुरा प्रभु हामीलाई नगर्नुहोस् भन्नुभएको छ यसबाट के बुझिन्छ भने रविजीको अन्तर्राष्ट्रिय पावर छ यहाँ लडाइँ भनेको रवि लामिछाने भर्सेस कैलाश सिरैया अनि ड्राइभर शम्भुको विषयमा रवि लामिछानेलाई कहिले पनि अनुसन्धानको दायरामा किन ल्याइएन भेट त राष्ट्रिय राजनीतिका पात्रहरूको विषयमा हुन्छ रवि लामिछानेजीलाई
डेपुटी प्राइम मिनिस्टर बनाउनको लागि केपी शर्मा ओलीज्यूले पनि भूमिका खेल्नु भएको थियो. संरक्षण गरेको भन्न मिल्दैन, संरक्षण गरेको त त्यसरी भन्न मिल्दैन, मिस इन्टरप्रिटेसन गर्नु हुँदैन. अर्को कुरा म तपाईँलाई भन्छु, रवि लामिछानेले यदि जीवी राईको बारेमा उनी पात्र थिएनन् भने उनले के भन्थे थाहा छ? जीवी राईलाई टुडी खेलमा ल्याएर नाकको डाँडी डाँडी भात्ने गरी हिर्काउनुपर्छ भन्थे उनले. तर आफ्नो हकमा के हुँदो रहेछ त तपाईँले देख्नु. अब मैले भन्ने कुरा के हो भने अरू केही होइन, रविजीप्रति पूर्वाग्रह नराखौँ. सहकारीको विषयमा रविजीले अनुसन्धानमा सहयोग गर्नु भएन, किन गर्नु भएन? जीवी राईको विषयमा मौनता सान्नु भएको छ. सबै कुरो भोलि कुनै दिन हेर्नुहोस्, यो भगवान्ले माथिबाट देखिरहेछन्, कुनै दिन जीवी राईले सरेन्डर गरे भने नि म सुन्दैछु अब सत्ताको निगरानीमा छन्, इन्टरपोलको निगरानीमा छन् र उनी कुनै पनि दिन आएर यहाँ आत्मसमर्पण गरेर सहकारीमा मैले सहकारीको पैसा टिभीमा लगाउने काम रवि लामिछानेको सल्लाहमा गरेको हुँ भने के हुन्छ? एउटा कुरो. दोस्रो कुरो, रवि लामिछानेलाई त्यति कुरा थाहा छैन, सहकारीको पैसा लिनु हुँदैन, खानु हुँदैन, टिभीमा लगाउनु हुँदैन भनेर अहिले ग्यालेक्सी फोके बन्द भयो. जहाँ टेक्यो त्यहीँ पनौती हुने. अनि अर्को कुरो के भनिदिन्छु म तपाईँलाई भने, रवि लामिछानेले ए भाइ नयाँ आयो भन्दैमा तपाईँको एउटा कुरो के छ भने नि, नयाँ भन्दैमा सबै राम्रो हुँदैन, पुरानो भन्दैमा सबै खराब हुँदैन. नयाँ अब मैले देखेको, हामी परम्परागत रूपमा स्थापित पार्टीहरू नेकपा एमाले नेपाली काङ्ग्रेस लगायतका पार्टीहरूलाई अलिकति सबक पनि सिकाउँदै नयाँपन पनि दिँदै जनता र देशको निम्ति केही काम गर्नुको लागि एउटा नयाँ शक्ति यदि जबरजस्त उदय हुन्छ भने रविजीको भनेको त पुरानै पार्टी हो, त्यो सिद्धान्त विचार नीति सबै नव उदारवादी हो. त्यस कारणले गर्दाखेरि त्यो नयाँ बोतलको पुरानै रक्सी हो. बालेन शाहले यदि पार्टी गठन गरे भने मत तयारी भइसकेको छ भन्ने कुरा पनि सायद भयो होला, किनभने अस्ति हर्क साम्पाङज्यू र बालेन शाहजीको जुन भेट भयो र धरान उपमहानगरपालिकाको वार्षिकोत्सवको धेरै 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 उहाँहरूको बिचमा एउटा अनन्य सम्बन्ध छ. भोलि त्यो मिसनमा यदि महावीर पुनले साथ दिनुभयो अथवा राजेश समालले महानायकले साथ दिनुभयो भने तपाईँले आपत्ति मान्नु पर्दैन. र मलाई जहाँसम्म लाग्छ यो भनेको चाहिँ सेलिब्रिटी स्टारडमले पार्टी बनेर धानिने भने चाहिँ कस्तो हो भने नि, तपाईँलाई म सिधा कुरा गरिदिन्छु. एउटा मेरो सानो उदाहरण म तपाईँलाई दिन्छु. मलाई असाध्यै मन परेको एउटा बेली बटम प्यान्ट थियो, के त्यो बेलामा बेली बटमको फेसन चलाएको थियो. अब जुत्तालाई पनि अलिक सजिलो हुने नि, धेरै बेली भन्नाले राजेश खन्ना अमिताभ बच्चनले लगाउने पनि होइन, ठिक्कको बेली. अनि म लिन गएँ, मलाई त्यो बेलामा उसले जे होस् जतिखेर चर्को फेसन थियो त्यो बेलामा दिन सकेन, किनभने सर यो डिमान्ड भइसकेको छ तपाईँलाई म दिन सक्दिनँ भन्यो. एक महिना होइन 15 दिनपछि म गएको त सर यो लानु न, तपाईँले त्यो बेलामा 1200 लान्छु भन्नुभएको थियो, अहिले त 600 लानु भन्यो. किन भनेको, कसैले लाँदैनन् अब, हेर्दै हेर्दैनन्, चुजको चलन आइसक्यो भन्यो. यो भने के हो भने, जुन बेला मैले 1200 त्यो प्यान्ट पाइनँ नि किनभने फेसनमा थियो, त्यो प्यान्ट मैले 600 फ्याला फ्याल्न पाएँ, अन्तिममा केही नलाएर बरु लैजानुहोस् भन्ने स्थिति आयो. राजनीतिक फेसन उत्रिएपछि, मार्केट सुकेपछि जसरी मरेको बाख्रालाई उपियाले छोड्छ त्यसै गरी मान्छेले छोड्छन्. रविलाई हिजो साथ दिनेहरू को थिए? एकाथरी मान्छे साँच्चै रविले केही नयाँ झासा ल्याउँछन् कि नयाँ काम गर्छन् कि भन्ने मान्छे थिए. अर्काथरी स्वर्णिमलाई नभित्र्याउँदासम्म यिनी एमसिसी विरोधी पो हुन् कि मनमनै आन्दोलनमा त गएनन् भन्ने थिए. अहिले त्यो पनि क्लियर भयो, एमसिसीवालालाई नै काखी च्यापेका छन्। तेस्रो राजावादीहरूको उनलाई साथ थियो, अब यिनी कतै परम्परागत रूपमा स्थापित पार्टी विरुद्ध च्यालेन्ज गरेर उदाएका मान्छे राजावादी हुन्छन् कि भन्ने थियो. अहिले सबभन्दा बढी रविसँग आगो कोही भएका छन् भने राजावादी. मैले सुनेको कुरो त शिशिरजी तपाईँलाई म भनिदिन्छु, प्रचण्ड त्यतिखेर मात्रै रवि लामिछानेलाई डेपुटी प्राइम मिनिस्टर बनाउन सहमत हुनुभयो जतिखेर अमेरिकनहरूको एउटा रहस्यमय फोन आयो. यसपटक स्वर्णिम वाग्ले र गगन थापाको कतै प्याच भएको छ? स्वर्णिम वाग्ले होइन, एउटा कुरो के छ भने, रवि लामिछाने अति महत्त्वाकाङ्क्षी व्यक्तित्व हो, यो लुकेको छिपेको कुरा होइन. अब उहाँको हुन त काभ्रेमा मेरो त आमाको माओली खलक हो, मेरो माओली खलकमा एउटा चर्चा छ के, रविको बुवा पनि उपप्रधानपञ्च, रविजी पनि उपप्रधानमन्त्री. रविको बुवालाई धेरैले के सुझाव दिएका थिए अरे भने, तपाईँ उपप्रधानपञ्च नउठ्नु, बरु 5 वर्ष धरेता गरेर प्रधानपञ्चै हुनु भनेको हतारिनु भएछ. अब रविजीको पनि उप अगाडि आइसकेपछि नेपालमा उपहरू हतपत प्रधानमन्त्री भएका छैनन्, भएकै छैनन्.
अब रविजीले पनि त्यो दशा काट्नुभयो, उप त लाग्यो अगाडि, अब योभन्दा उपरान्त अगाडि जाने सम्भावना म देख्दिनँ, एउटा कुरा त्यो। दोस्रो कुरा के हो भने रविजीले गरेका कामहरूको आधारमा उहाँलाई फसाएको होइन, होइन मिसन 84 भन्ने कुरो त जसले पनि भन्न सक्छ, भिजन 84 आउनुपर्छ, भिजन टुडे आउनुपर्छ, मिसन टुडे आउनुपर्छ। हर्क साम्पाङज्यू र बालेन शाहले जस्तो देन एन्ड देयर इमिडिएटली रिजल्ट निकाल्ने गरी नयाँ फोर्सको झासा दिन सक्नुपर्छ, नत्र हुँदैन। एउटा कुरा त्यो होइन, एउटा होइन त्यस्तो हुँदैन। यदि बालेनजी र हर्कजी उहाँहरूले आफूलाई प्रमाणित पनि गर्नुभएको छ, जस्तो काठमाडौँको ब्युटिफिकेसन गरेर राम्रो काम गरेर बालेनजीले आफूलाई प्रमाणित गर्नुभएको छ भने हर्कजीले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर आफ्नो समुदायको पनि रक्षा गर्दै जनताको बृहत्तर हितमा ध्यान दिएको हुनाले उहाँ पनि मोस्ट पपुलर हुनुहुन्छ। उहाँहरू मिलेर नयाँ पार्टी बनाउनु भने उहाँहरूको इमेज भने हेर्नु, दुईवटा नागरिकता लिएको इमेज छैन, अनि मलाई लाग्छ त्यस्तो हुनसक्छ, किनभने बालेन शाहले जसरी राजेश खन्नाको फिल्म त्यतिखेर उत्रियो, राजेश खन्ना त्यतिखेर फ्लपिया भयो जतिखेर अमिताभ बच्चनको उदय भयो, याद गर्नु होला। यो फिल्म जस्तै हो सेलिब्रिटी स्टारडम, बालेन शाहको फिल्म चल्यो भने प्रतीकात्मक रूपमा मैले भने रवि रामिछानेको हल नै सुपर फ्लप हुन्छ, फिल्मै सुपर फ्लप हुने हुनाले मेरो बुझाइ भयो। फेरि बालेनले रविजीलाई बाल पनि दिएको छैन, यस्तै यस्तै बुझाएर छ नि त बालेनले सबै कुरो। मैले सुनेको त बालेनले सिधा के भनेर भने रविजीसँग कुनै भेटमा, एउटा दुर्लभ भेटमा रविजीले मिलेर काम गरौँ भन्दा, हाम्रो त अब प्रावधान भनेकै सांसद हुन स्नातक, मन्त्री हुन स्नातकोत्तर चाहिन्छ, त्यसमा तपाईँ सहमत हुनुहुन्छ भने छलफल अगाडि बढ्न सक्छ भन्ने बित्तिकै रविजी जुरुक्क उठेर हिँड्नु भएछ। अनि बालेनको शिविरमा ए उहाँ त प्लस टूसम्म पढेको हो, पास त भएको छैन भनेर यो छलफल चलेछ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने बालेन शाह र रवि हर्क साम्पाङमा एउटा तेज छ, ओत छ, उनीहरूको व्यक्तित्वमा कुनै दाग लागेको छैन, उनीहरूले कुनै विदेशी केटी बिहा गरेर बच्चालाई बर्बाद पनि बनाएका छैनन्, जथाभावी नागरिकता लिएका छैनन्, सहकारीको स्क्यान्डल मचाएका छैनन्। त्यसकारण उनीहरूको व्यक्तित्व कृतित्व राम्रो हुनाले, उनीहरूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री राम्रो हुनाले उनीहरू नै जमेर जान्छन्। अब हेर्नुहोस्, अहिले जनताहरू वास्तवमा सडकमा आएर आन्दोलन गर्न तयार भएनन्। एकजनाले भन्थ्यो कि यो हुन त कुख्यात कुरो हो, राम्रो कुरो त होइन, यो पोर्नोग्राफीले एउटा कुरा घटायो भने के भनेको बलात्कार घटायो भने मलाई अचम्म लाग्यो। कसरी भनी मान्छे बाथरुममै स्खलित हुन थाले, पोर्नोग्राफिकल कमाल हो नि त, अब उनीहरू बाहिर जानै परेन, प्रेस्टिट्युसन गर्नै परेन भने। अब अहिले मान्छेको आन्दोलनको मुड, आन्दोलनको भावनालाई सोसियल मिडियाले स्खलित गराइदियो। जब तपाईँको डिजिटल प्लेटफर्ममा, तपाईँको टिभीमा आन्दोलन आइरहेछ भने मान्छे हेर्न जाने भएन नि, हेर्न जानेको पनि भिड लाग्ने हो। एउटा कुरा तपाईँलाई भन्छु, यो बिचमा हाम्रो भेट भएन, ठिक छ, वैचारिक लडाइँ पनि हो। अर्को कुरा के छ भने मूर्ख शासकहरूले नबुझेको कुरा म तपाईँलाई भन्छु, जस्तो प्रचण्डज्यूहरूले टिकटकमा पाबन्दी लगाउनु हो, यो सरकारले टिकटक प्रतिबन्ध गर्न लायो, ए मूर्ख हो, यिनीहरूलाई यति कुरो पनि थाहा रहन्छ, यदि सोसियल मिडियामा मान्छे नअल्मलिएका भए आन्दोलनको मैदानमा हुन्थे। तपाईँलाई एउटा कुरो भनिदिउँ, अहिले सोसियल मिडिया नभइदिएको भए त्यहाँ लुबुमा जुन बालकुमारीमा हत्याकाण्ड हो नि, मान्छे लाखौँ मान्छे सडकमा आउँथे, किनभने उनीहरूले यहीँ हेरे, यहीँ गाली गरे, यहीँ सन्तुष्ट भए, आन्दोलनमा गएनन् क्या। होइन, यो सरकार निकम्मा सरकार हो, यसले केही पनि गर्न सक्दैन, देश जनता विकास समृद्धिको पक्षमा यसले माखो मार्न पनि सक्दैन, यसले राष्ट्रियताको पक्षमा ओरको सिनको पर पनि सार्दैन, यो औचित्यहीन छ। मेरो विचारमा यो सरकार छिटोभन्दा छिटो रिप्लेसमेन्ट भएर राष्ट्रिय सहमतिको सरकार गठन हुनुपर्छ। मेरो विचारमा त्यो त यिनीहरूले दिँदैनन् नि, अब दिनुपर्ने हो, कहाँ दिन्छन्, नैतिकता भए पो नैतिकताको आधारमा राजीनामा दिनु। त्यसैले मैले भन्न खोजेको कुरा के भने अब व्यवस्था परिवर्तन आदि इत्यादिका रमाइला गीतहरू झासा, अब यो जस्तो राप्रपाको होइन, सरकार परिवर्तन त दुई अर्थमा हुनसक्छ। एउटा सर्वोच्च अदालतमा जुन मुद्दा छ त्यसको आधारमा यदि प्रधानमन्त्रीलाई दोषी ठहरायो भने उहाँको पद जान सक्छ, नम्बर एक। किन हुँदैन,
कति वर्ष हैन हैन मुद्दा 10 वर्षपछि पनि फैसला हुन्छ धेरै वर्ष भएको छैन त्यो मुद्दा अस्ति भखर दायर भएको दुईटा मुद्दा छ एउटा बाल सैन्य सम्बन्धी एउटा 5000 वाला कुरा छ 5000 मैले गरे त्यसको जिम्मेवारी लिन्छु भन्ने प्रचण्ड ज्यूले भन्नुभएको छ 5000 हत्याको उहाँले स्वीकारोक्ति दिएको हुनाले त्यो पेचिलो मुद्दा बनेको छ एउटा कुरा त्यो दोस्रो कुरा जनआन्दोलनबाट यो सरकारलाई विस्थापित गर्ने भन्ने कुरा पनि अति नै भएपछि हुनसक्छ अति नै त्यतिखेर नेकपा एमाले नेपाली काङ्ग्रेस स्वयं रुष्ट भएर बाहिर आउनेछ र अति नै भएपछि यो सरकार ढल्न सक्छ तेस्रो कुरा के भने यसले मनोभावना बुझेको छैन यसले जनताको आवश्यकता र इच्छा सम्बोधन गरेको छैन र सम्मानित नागरिकको रूपमा नागार्जुन हुँदै निर्मल निवास बसेका राजालाई जुन ढङ्गले अनावश्यक उत्तेजित गर्ने काम गरेको छ त्यो पनि गतिको काम गरेको छैन मेरो बुझाइ भाइ त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्छु कि मान्छे अहिले वास्तवमा शिथिल भएछन् चिसो रगत छ हाम्रो त्यत्रो हनार युवाहरूको बलिदान भयो खोइ केही भएन केही असार पाटो लगाएन यो दृश्य पनि तपाईँले देख्नुभयो सरराईमा हुँदाहुँदा एकजना मान्छेको हत्या गरे यिनीहरूले ल हेर्नु एमबिबिएस डक्टर पढ्न गएको एउटा हनार केटाको युवकको हत्या भयो कत्लेआम भएको छ खुलेआम तर पनि जनताको खुन उम्लिएको छैन अनि ल हेर्नु त हो त्यो अवस्था छ र अर्को कुरा के छ भने रवि लामिछानेजीलाई छिटोभन्दा छिटो सत्तामा पुग्न हतार छ उहाँलाई अभिनयत्व कविनयको हतारले छोएको जस्तो म देख्छु र त्यस कारणले गर्दाखेरि पहिलो कुरो त मैले बुझेको मेरो इन्फर्मेसनले के भन्छ भने रवि लामिछानेले स्वर्णिम वाग्लेलाई कुनै पनि पद नदिन प्रतिबद्ध हुनुहुन्थ्यो जब युनाइटेड स्टेट्स अफ अमेरिका गएर इन्डिया हुँदै स्वर्णिम यहाँ फर्किए मैले भनेको कुरा ठ्याक्कै तपाईँले नोटिस गर्नुहोस् है स्वर्णिमको यात्रा जहिले पनि दिल्लीबाट किन हुन्छ उनी दिल्लीबाट अमेरिका जान्छन् जहिले पनि र दिल्लीमा ल्यान्ड गरेर नेपाल फर्किन्छन् यस कुनै न कुनै हिसाबले उनी आफैले स्वीकारेका छन् त एमसिसी मैले ड्राफ्ट गरेको र गगन थापालाई अहिले रविको बढ्दो लोकप्रियताबाट टेन्सन भइसकेपछि अब लाइन त एउटै भनिन्छ रवि र गगनको अब सालनाल जोडिने ठाउँ एउटै भनिन्छ होइन वेस्टर्न पावर सेन्टर अनि रवि लामिछानेलाई कुनै पनि हालतमा माइनस नगराएसम्म र स्वर्णिम वाग्लेको हातमा त्यो पार्टी जिम्मा लगाएर त्यसलाई भाइ काङ्ग्रेस नबनाएसम्म याद गर्नुहोला र गगनको खैरा छैन र यो देशको इतिहासमा मैले अहिले तपाईँहरूसँग चिया पिउँदा अनौपचारिक रूपमा भने पोइन्ट टु बी नोटेड नेपालमा अहिलेसम्म अमेरिकन ठप्पा लागेको प्रो अमेरिकन भनिएको मान्छेलाई अमेरिकाले प्रधानमन्त्री बन्न दिएको छैन फर इक्जाम्पल नव उदारवादी अर्थतन्त्रको प्रवक्ता बनेका डाक्टर प्रकाश चन्द्र लोनी जसले विश्व ब्याङ्क वर्ल्ड ब्याङ्कको अनुदानहरू नेपालमा भित्राउने काम गरे तपाईँले ओ या या रामशरण महता कसले भएको इन्डियन पावर सेन्टरले किनभने उनको ठप्पा लाग्यो अपवादमा शेरबहादुर र अमेरिकन लबीको भन्थे तर शेरबहादुर देउबाको आरजु देउबा मार्फत र काङ्ग्रेसका भेटरान नेता कृष्णप्रसाद भट्टराई मार्फत इन्डियनहरूसँग छिनोफानो युक्त कुरा भएर सूर्यबहादुर थापाले भारतीय शक्ति केन्द्रलाई विश्वस्त गराएको हुनाले मात्रै शेरबहादुर देउबालाई महाकाली सन्धि गराउने शर्तमा ल्याएका थिए याद गर्नुहोला त्यतिखेर नत्र भने कुनै पनि प्रो अमेरिकन नेपालमा प्रधानमन्त्री हुन इन्डियनहरूले रोकेको छ अब अस्तिको आन्दोलन कति सफल मान्ने कति असफल मान्ने बिचैमा रोकियो फेरि फागुन 1 गतेलाई अर्को आन्दोलनको नीति घोषणा गरेर जिल्ला जिल्लामा संयोजकको गरेर अगाडि बढ्दै हुनुहुन्छ अब के होला त के अरे फागुन 1 गते होइन अब सामाजिक सञ्जाल कुनै समय 50-60% भेलु बाजेले नै ओगटेका थिए तपाईँलाई थाहा छ होइन दुर्गा प्रसाईजी चर्चा परिचर्चा गर्न लायक पात्र होइन उहाँलाई रमाइलो पात्रको रूपमा लिनुपर्छ अब उहाँका होइन मैले पनि हेर्नुहोस् राजाभन्दा चर्का राजावादीहरूसँग पनि कुराकानी गरेका छु राजाका खास 8 पहरिया टाइपका उनका नातेदार र नजिकका मान्छेसँग बहस गरेका छु यद्यपि मेरो वैचारिक मान्यता उहाँहरूलाई थाहा छ म लोकतान्त्रिक समाजवादप्रति प्रतिबद्ध छु भन्ने कुरो पनि उहाँहरूले बुझ्नुभएको छ उहाँहरूसँग कुरा गर्दा एउटै निष्कर्ष के निकाल्नुहुन्छ भने लिङ्गदेन पनि गतिलो होइन दुर्गा त झन् विश्वास गर्न लायकै मान्छे रहेनन् भन्छन् त्यो कारण के रहेछ भने अस्ति प्रेम कैदीजीले पनि कतै बोल्नु भएको रहेछ पाथीबरामा गएर पन्जा छाप लगाएर अब म यो देश अब मेरो हातमा आउँछ भन्नु चाहिँ श्रीपाच हुनु सरह मानिँदो रहेछ
राजा हुनेले मात्रै पन्जा छाप लगाउँछ। अनि उहाँले के भन्नुभएको रहेछ भने राजा महेन्द्रपछि पृथ्वीनारायण शाहपछि मै हो भन्नुभएको छ। अब उहाँको हावादारी कुरा तपाईँहरूले अस्ति इन्टरभ्यू लिनुभएको थियो, तपाईँकै मिडियाबाट हेरेँ, तपाईँकै भिडियो म देखाइदिनु तपाईँलाई, यो रमाइलो हुन्छ, तपाईँकै भिडियो तपाईँलाई देखाइदिन्छु, तपाईँकै आवाज छ क्या रे शिशिर भाइ, सायद तपाईँहरूले लिएको इन्टरभ्यू हो, मैले यो बोलेको छैन यहाँ केही पनि, ल सुन्नुहोस् है उहाँको भिडियो, तपाईँकै आवाज म ब्याकग्राउन्डमा सुनिरहेको छु। कुरा मिल्यो भने म ग्यालेक्सी टिभी किनिदिन्छु, अहिले मिल्यो भनेदेखि मैले एक दुईजना साथीलाई पनि भने ग्यालेक्सी टिभी यदि बन्द छ भने म चलाइदिन्छु। रियल्ली मेरो हात घडी लाग्थ्यो आज बदनाम हुन्थ्यो, रविको ठाउँमा म कराउँदै गरेको हुन्थेँ। के कुरा गरेको भाइ, ए मलाई थाहा छैन मलाई यहाँ कस्ता कस्ता अफर आउँछ, म गर्दिनँ मलाई यहाँ, अरे मलाई यहाँ आउँछ नि, यति पैसा छ चलाइदिनु पऱ्यो, यस्तो पैसा छ चलाइदिनु पऱ्यो, यस्तो ब्ल्याक मनी छ चलाइदिनु पऱ्यो, मलाई बाबा कसैको बोलाएको सेलाएको चाहिँदैन भन्छु, म मेरो छोराछोरीलाई मल हाल्ने काम गर्दिनँ, मलाई त्यस्तो देखिनँ भने मलाई बुढीले भात खान दिँदैन भने त्यहाँबाट यहाँ घरबाट निकालिहाल्छु। मेरो आन्दोलन कहाँ छ होला थाहा छ, इन्डियाका सबै टिभीमा आयो, मेरो आन्दोलन कहाँ छ होला थाहा छ, सिएनएनमा आयो, अल जजिरामा आयो, चाइनिज न्युजहरूमा आयो, अहिले त त्यति मात्रै हो नेपालमा पिपी कोइराला पछाडि अक्सफोर्ड युनिभर्सिटीको उसले एनालाइटिक उसमा अहिले मेरो मेरो विषयमा पढ्नुपर्छ अक्सफोर्ड युनिभर्सिटी। रमाइलो कुरो, वाट अ नाइस जोक यार, यस्तो जोक्स गर्ने मान्छे रमाइलो मान्छेलाई हामीले किन इग्नोर गर्ने। पहिलो कुरो, अक्सफोर्ड युनिभर्सिटीको कोर्स जो संसारकै उत्कृष्ट कोर्स मानिन्छ, रिसर्च एनालाइटिकल हिसाबले रिसर्चमा उहाँको बारेमा पढाइ हुन्छ भन्नु जस्तो हावादारी कुरो, उहाँको सिएनएन बिबिसीमा आयो भन्नु जस्तो हावादारी कुरो, सायद मेरो सी जिनपिङ र पुटिनसँग राम्रो सम्बन्ध छ भन्नु जत्तिकै हावादारी कुरा हो। त्यसकारण उहाँको बोलीको कुनै विश्वसनीयता छैन, यस्तो हावादारी बोल्ने मान्छेलाई विश्वास पनि गर्दैनन्। अब जहाँसम्म फागुन एकमा भिड दफा जम्मा गर्ने कुरा छ, मान्छेले धोका पाए नि त, ए भाइ तपाईँलाई भन्छु है, उहाँले सहकारीको ऋण माफी मिना हुन्छ भन्ने आश्वासन दिनुभयो, राइट, मान्छेलाई उल्टै 20 लाख मिना हुन्छ भनेर आएको त 20,000 ऋण लागिदियो दुर्गाजीको कारण, अति मान्छे भड्किएर तर्सिएर अब कहिले आउने छैनन्, एउटा कुरा। दोस्रो कुरो, उहाँलाई राजावादीले विश्वासै गराएका छैनन्, पूर्व राजा आफै आगबाबुला हुनुहुन्छ र पूर्व राजाले उहाँको कार्यक्रममा आएर, फेरि फागुन एक भनेको जनयुद्ध दिवस हो, उहाँले त म राजा नै लिएर आउँछु मैले, हेर्नु न एक वर्ष पहिला, ल ल ल सुन्नु सुन्नु, तपाईँ हेर्नु होला, तपाईँ त्यो दिनै हेर्नु होला, मङ्सिर 7 लाखौँ मान्छे काठमाडौँ आउँछ भन्नुहुन्थ्यो, के भयो तपाईँले देखिहाल्नुभयो, टाइट टाइपिस जाँदैनन्, किनभने मैले राजपरिवारकै सदस्य कुनै नातेदारबाट यो कुरा प्रष्ट गरिसकेको छु, उहाँ जानुहुन्न। फेरि दुर्गा प्रसाईको जुन छवि छ, यस्ता हावादारी कुरा गर्नेको पछाडि, अनि पृथ्वीनारायण शाह र महेन्द्र पछाडि मै हो भनेर राजा ज्ञानेन्द्रलाई इग्नोर गर्ने मान्छेलाई उनले महत्त्व दिन्छन्, उहाँले दिनुहुन्छ, यति कुरा तपाईँ कमन सेन्समा जानुहोस्। दोस्रो कुरो के भने, उहाँले जुन ढङ्गले क्युआर कोड पठाएर अथवा देश विदेशबाट जति चन्दा सङ्कलन गर्नु हो, फागुनको आन्दोलनको लागि पनि उहाँले गर्नु होला आन्दोलन भनेर, अथवा त्यही चन्दा मनग्ञ होला, त्यो तह लाउनु पर्ला, खर्च गर्नु पर्ला, 19 करोड कहाँबाट खर्च हुन्छ मलाई बताउनु पऱ्यो, किनभने त्यहाँ अधिकांश मान्छेले आफ्नो गोजीबाट हालेर गरेका छन्। मैले सुनेको त त्यो रेस्टुरेन्ट चलाउने एक दुईजना भाइ बहिनीहरू त टाटै पल्टिए अरे, त्यो बस ल्याउनु पर्ने के गर्नु। अब दुर्गा प्रसाईजी भनेको सुको झरल त कान्छा बाबु मरल, मैले थाहा पाएसम्म उहाँ पैसा खर्च गर्न भनेपछि दाँतबाट पसिना निकाल्ने मान्छे, मिडिया त यस्तो नि त, तपाईँहरूलाई के पैसा दिनुपर्छ र, तपाईँहरू मेरो प्रेमपूर्वक आउनु हो बस्नु हो, हामी साथी हौँ, साथी आइहाल्छ नि, मिडिया भनेको साथीभाइ हो, त्यसकारण त्यसमा खर्च गर्नु पर्दैन। उहाँले होला गोदीका मिडिया कुनै बनाउनु भए भए कसैलाई त्यो यसो माया गरेर टोकन अफ लभ उहाँले दिनुहुन्छ भन्ने त लाग्दैन, उहाँको केही मान्छेले दिएको भए म जान्दिनँ, तर दुर्गा प्रसाईजीबाट पैसा लिन त्यत्तिकै असम्भव छ जति टुथपेस्टबाट निकालेको पेस्टलाई फेरि टुथपेस्टमा घुसार्न असम्भव छ। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईबाट यो आशा गर्नु पर्दैन। र मलाई जहाँसम्म लाग्छ दुर्गा प्रसाई बढी एक्सपोज हुनुभयो, उहाँ मिडियामा बढी एक्सपोज भएको हुनाले उहाँको विश्वसनीयता अब रहेन, यति कुरा हो। अब रविजीको सन्दर्भमा पनि उहाँले खराब छ, कतिपय कुरा ठिक गर्नुभएको छ, अब ग्यालेक्सी नै किनिदिन्छु भन्नुहुन्छ, ब्याङ्कको ऋण तिर्नुहुन्न, ग्यालेक्सी किन्ने उहाँलाई भाउँतो छ,
त्यसकारण ढाँटको निम्तो खाइ पत्याउनु केही मिडियाले उहाँलाई खरबपति बनाइदिएछन् के ए मिडियाका साथीभाइहरू खरब हुन कति चाहिन्छ थाहा छ 100 अरबको 1 खरब हुन्छ कसरी खरबपति हुनुभयो 5,000 जनालाई दिनुभयो कि कति हेड काउन्ट हामीले गराएका छौँ र उहाँले भनिदिनु हो हामीले पत्याइदिनु पर्ने एउटा कुरो 5,000 रुपियाँ दिनुभयो कि 2,000 रुपियाँ दिनुभयो कि कसरी दिनुभयो के गर्नुभयो त्यो उहाँको कुरा हो या 5,000 हो 50,000 रुपियाँ रोजगारी दिने मान्छे पनि होला नि त उनीहरू बोल्दैनन् संसारमा लाखौँ मान्छेलाई रोजगारी दिने मान्छे पनि होला अब उहाँको फुर्ती हेर्दा नेपालकै सबभन्दा धनी मान्छे मै हो जस्तो गर्नुहुन्छ अब ब्याङ्कको तपाईँको 500-600 करोडको साउ चुक्ता गर्नुहुन्न ब्याजसहित कति भएको छ मलाई थाहा छैन त्यस कारणले अब त्यति पनि हुँदैन मङ्सिरको जति पनि मान्छे आउँदैनन् वा मैले भनेको भनेर भन्नु मेरो उहाँप्रति पूर्वाग्रह छैन उहाँको त्यो आन्दोलन भनिएको कार्यक्रम कोणसभा हुनेछ त्यति हो ल सर समय दिनुभयो धन्यवाद थ्याङ्क यू सो मच